हेलो फ्रेन्ड्स, आज हामी दैनिक प्रयोगमा बोल्नुपर्ने केही अङ्ग्रेजी सेन्टेन्सेस सिक्ने छौँ। जाडोमा दिन छोटो हुन्छ। डेज आर सर्ट इन विन्टर। डेज आर सर्ट इन विन्टर। ओछ्यानबाट उठ्नुहोस्। गेट आउट अफ द बेड। गेट आउट अफ द बेड। हाँसिराख्नुहोस्। किप्स स्माइलिङ। किप्स स्माइलिङ। अहिले, राइट नाउ। राइट नाउ। म एकदम व्यस्त छु। आई एम भेरी बिजी। आई एम भेरी बिजी। भोलि भेटौँला। सी यु टुमोरो। सी यु टुमोरो। मलाई निद्रा लागेको छ। आई एम फिलिङ स्लिपी। आई एम फिलिङ स्लिपी। तिमीलाई कस्तो छ? हाउ आर यु? हाउ आर यु? म ठिक छु। आई एम ओके। आई एम ओके। सँगै जाउँ। लेट्स गो टुगेदर। लेट्स गो टुगेदर। भगवानलाई प्रार्थना गर्नुहोस्। प्रे टु गड। प्रे टु गड। कहिले हार नमान्नु। नेभर गिभ अप। नेभर गिभ अप। आफ्नो साथीसँग कुरा गर्नुहोस्। टक टु योर फ्रेन्ड। टक टु योर फ्रेन्ड। ढिलो नगर्नुहोस्। डोन्ट बी लेट। डोन्ट बी लेट। मलाई थाहा छैन। आई डोन्ट नो। आई डोन्ट नो। यो धेरै टाढा छ। इट्स भेरी फार। इट्स भेरी फार। यो धेरै महँगो छ। इट्स भेरी कस्टली। इट्स भेरी कस्टली। पुनः प्रयास गर्नुहोस्। ट्राई अगेन। ट्राई अगेन। यसलाई ध्यानपूर्वक पढ्नुहोस्। रिड दिस केयरफुल्ली। रिड दिस केयरफुल्ली। आफ्नो समय सदुपयोग गर्नुहोस्। युटिलाइज योर टाइम। युटिलाइज योर टाइम। बाहिर पर्खिनुहोस्। वेट आउटसाइड। वेट आउटसाइड। बाहिर लैजानुहोस्। टेक इट आउटसाइड। टेक इट आउटसाइड। उसलाई प्रयास गर्न दिनुहोस्। लेट हिम ट्राई। लेट हिम ट्राई। तिमी यति स्वार्थी छौ। यु आर सो सेल्फिस। यु आर सो सेल्फिस। के तपाईँ बिरामी हुनुहुन्छ? आर यु सिक? आर यु सिक? उनको स्वास्थ्य ठिक छैन। ही इज नट वेल। ही इज नट वेल। हल्ला नगर्नुहोस्। डोन्ट मेक अ नोइज। डोन्ट मेक अ नोइज। कसैलाई गाली नगर्नुहोस्। डोन्ट एब्युज एनीबडी। डोन्ट एब्युज एनीबडी। धेरै नखानुहोस्। डोन्ट ओभर इट। डोन्ट ओभर इट। मेरो कुरा सुन्नुहोस्। लिसन टु मी। लिसन टु मी। तपाईँको मतलब के हो? वाट डु यु मिन? वाट डु यु मिन? म दैनिक अङ्ग्रेजी सिक्छु। आई लर्न इङ्ग्लिस डेली। आई लर्न इङ्ग्लिस डेली। आज म नुहाउने छैन। टुडे आई विल नट टेक अ बाथ। टुडे आई विल नट टेक अ बाथ। हाम्रो कोठा धेरै चिसो छ। आवर रुम इज भेरी कोल्ड। आवर रुम इज भेरी कोल्ड। यो सम्भव छ। इट इज पोसिबल। इट इज पोसिबल। तर किन? वाट वाइ? वाट वाइ? समस्या छैन। नो प्रब्लम। नो प्रब्लम। कसको बारेमा? अबाउट हुम। अबाउट हुम। नबिर्सिनुहोस्। डोन्ट फॉरगेट। डोन्ट फॉरगेट। मलाई बोल्न दिनुहोस्। लेट मी स्पिक। लेट मी स्पिक। तिमी पछि। आफ्टर यु। आफ्टर यु। नसर्नुहोस्। डोन्ट मुभ। डोन्ट मुभ।
बिस्तारै बोल्नुहोस्. Speak slowly. Speak slowly. मेरो छेउमा आउनुहोस्. Come to me. Come to me. टिभी हेर्न बन्द गर्नुहोस्. Stop watching TV. Stop watching TV. कहिले हार नमान्नुहोस्. Never give up. Never give up. यसलाई लेख्नुहोस्. Write it down. Write it down. मलाई भोक लाग्यो. I am hungry. I am hungry. म कहाँ पाउन सक्छु? Where can I find? Where can I find? मलाई तिर्खा लागेको छ. I am thirsty. I am thirsty. यो सजिलो छ. This is easy. This is easy. मलाई देऊ. Give me. Give me. तयार हो. Get ready. Get ready. मेरो हात समाता. Hold my hand. Hold my hand. मेरो कुरा सुन्नुहोस्. Listen to me. Listen to me. तपाईको इच्छा अनुसार. As you wish. As you wish. भेट्दै गर्नु. Keep in touch. Keep in touch. फेरि एकचोटि. Once more. Once more. यसलाई जारी राख्नुहोस्. Keep it up. Keep it up. उसलाई जान देऊ. Let him go. Let him go. तपाईँ को हुनुहुन्छ? Who are you? Who are you? मलाई एक्लै छाडिदेऊ. Leave me alone. Leave me alone. अब के? What now? What now? केही गर. Do something. Do something. छिटो आउनुहोस्. Come fast. Come fast. कसलाई थाहा छ? Who knows? Who knows? मलाई माफ गर. Forgive me. Forgive me. नमस्ते. Hello. Hello. तिमीलाई कस्तो छ? How are you? How are you? राम्रो. Fine. Fine. ठीक छ. धन्यवाद. Fine. Thank you. Fine. Thank you. ल धन्यवाद. Okay. Thanks. Okay. Thanks. शुभ प्रभात. Good morning. Good morning. शुभ दिउँसो. Good afternoon. Good afternoon. शुभ सन्ध्या. Good evening. Good evening. मलाई माफ गर्नुहोस्. Excuse me. Excuse me. कति बज्यो? What time is it? What time is it? 2 बजेको छ. It is 2 o'clock. It is 2 o'clock. धन्यवाद. Thank you. Thank you. मेरो नाम जोन हो. My name is John. My name is John. तिम्रो नाम के हो? What is your name? What is your name? तपाईँ यहाँ बस्नुहुन्छ? Do you live here? Do you live here? हो म यहाँ बस्छु. Yes, I live here. Yes, I live here. के तपाईँ अंग्रेजी बोल्नुहुन्छ? Do you speak English? Do you speak English? म थोरै इंग्लिश बोल्छु. I speak a little English. I speak a little English. के तपाईँ यहाँ लामो समयसम्म बस्नु भएको छ? Have you lived here long? Have you lived here long? म यहाँ 2 वर्ष बसेको छु. I have lived here 2 years. I have lived here 2 years.
के तपाईँको बच्चा बिरामी छ? इज योर चाइल्ड सिक? इज योर चाइल्ड सिक? मेरो बच्चा बिरामी छैन. माई चाइल्ड इज नट सिक. माई चाइल्ड इज नट सिक. के तपाईँ यहाँ सहरमा बस्नुहुन्छ? डु यु लिभ हियर इन द सिटी? डु यु लिभ हियर इन द सिटी? तपाईँ कस्तो प्रकारको काम गर्नुहुन्छ? What kind of work do you do? What kind of work do you do? म पसलमा काम गर्छु. I work in a store. I work in a store. के तपाईसँग फोन छ? Do you have a phone? Do you have a phone? म तिमीलाई कल गर्न सक्छु. May I call you? May I call you? के यो आपतकालीन हो? Is this an emergency? Is this an emergency? पुलिसलाई कल गर्नुहोस्. Call the police. Call the police. दमकल विभागलाई कल गर्नुहोस्. Call the fire department. Call the fire department. कृपया मलाई सहयोग गर्नु. Please help me. Please help me. आज हामी दैनिक प्रयोगमा बोल्नुपर्ने केही अङ्ग्रेजी लेट सेन्टेन्सेस सिक्नेछौँ. इङ्ग्लिस सिक्नको लागि हामीलाई सब्स्क्राइब र सेयर गर्नुहोला. मलाई जान देऊ. लेट मी गो. लेट मी गो. मलाई खाना दिनुहोस्. लेट मी इट. लेट मी इट. मलाई खेल्न दिनुहोस्. लेट मी प्ले. लेट मी प्ले. मलाई बोल्न दिनुहोस्. लेट मी स्पिक. लेट मी स्पिक. मलाई हेर्न देऊ. लेट मी सी. लेट मी सी. तिनीहरूलाई बाहिर जान दिनुहोस्. लेट देम गो आउट. लेट देम गो आउट. मलाई यो काम गर्न दिनुहोस्. लेट मी डू दिस वर्क. लेट मी डू दिस वर्क. मलाई त्यहाँ उभिन दिनुहोस्. लेट मी स्ट्यान्ड देयर. लेट मी स्ट्यान्ड देयर. मलाई ढोका रङ्गाउन दिनुहोस्. लेट मी पेन्ट द डोर. लेट मी पेन्ट द डोर. उसलाई बजार जान दिनुहोस्. लेट हिम गो टु द मार्केट. लेट हिम गो टु द मार्केट. तिनीहरूलाई अफिस जान दिनुहोस्. लेट देम गो टु अफिस. लेट देम गो टु अफिस. उहाँलाई काठमाडौँ जान दिनुहोस्. लेट हिम गो टु काठमाडौँ. लेट हिम गो टु काठमाडौँ. हामी किनमेल गर्न जाउँ. लेट अस गो सपिङ. लेट अस गो सपिङ. मलाई उहाँलाई भेट्न दिनुहोस्. लेट मी मिट हिम. लेट मी मिट हिम. उसलाई स्याउ खान दिनुहोस्. लेट हिम इट एन एप्पल. लेट हिम इट एन एप्पल. मलाई तिम्रो खाना खान दिनुहोस्. लेट मी इट योर फुड. लेट मी इट योर फुड. नयाँ ग्राहकलाई भेटौँ. लेट अस मिट अ न्यू क्लाइन्ट. लेट अस मिट अ न्यू क्लाइन्ट. मलाई केही बोल्न दिनुहोस्. लेट मी स्पिक समथिङ. लेट मी स्पिक समथिङ. उनको काम पुरा गर्न दिनुहोस्. लेट हर कम्प्लिट हर वर्क. लेट हर कम्प्लिट हर वर्क. मलाई भोलिको लागि योजना दिनुहोस्. लेट मी प्लान फर टुमोरो. लेट मी प्लान फर टुमोरो. मलाई कल गर्न दिनुहोस्. लेट मी मेक अ कल. लेट मी मेक अ कल. मलाई कोठा साफ गर्न दिनुहोस्. लेट मी क्लिन द रुम. लेट मी क्लिन द रुम. मलाई क्यारम खेल्न दिनुहोस्. लेट मी प्ले क्यारम. लेट मी प्ले क्यारम.
भित्र आउनुहोस्, लेट अस कम इन, लेट अस कम इन। हामीलाई खाना खान दिनुहोस्, लेट अस हेभ डिनर, लेट अस हेभ डिनर। आज हामी दैनिक प्रयोगमा बोल्नुपर्ने केही अंग्रेजी सुटको सेन्टेन्सेस सिक्नेछौँ। मैले यो गर्नुपर्छ, शुड आई डू दिस, शुड आई डू दिस। म त्यहाँ जानुपर्छ, शुड आई गो देयर, शुड आई गो देयर। म यहाँ आउनुपर्छ, शुड आई कम हियर, शुड आई कम हियर। के मैले टेबल सफा गर्नुपर्छ, शुड आई क्लिन द टेबल, शुड आई क्लिन द टेबल। के मैले कुर्सी सार्नुपर्छ, शुड आई मुभ द चेयर, शुड आई मुभ द चेयर। उहाँ यहाँ बस्नुपर्छ, शुड ही सिट हियर, शुड ही सिट हियर। के मैले पुरै अनुच्छेद पढ्नुपर्छ, शुड आई रिड द होल प्याराग्राफ, शुड आई रिड द होल प्याराग्राफ। के उहाँ तपाईसँग आउनुपर्छ, शुड ही कम विथ यू, शुड ही कम विथ यू। के मैले मेरो मालिकको आज्ञा पालना गर्नुपर्छ, शुड आई ओबे माई बस, शुड आई ओबे माई बस। के मैले मेरो कार्यालयको काम पुरा गर्नुपर्छ, शुड आई कम्प्लिट माई अफिस वर्क, शुड आई कम्प्लिट माई अफिस वर्क। के हामीले खाँचोमा परेकाहरूलाई मद्दत गर्नुपर्छ, शुड वी हेल्प द निडी, शुड वी हेल्प द निडी। के मैले मेरो काम राम्रोसँग गर्नुपर्छ, शुड आई डू माई वर्क निटली, शुड आई डू माई वर्क निटली। के मैले मेरो आमा बुवालाई आदर गर्नुपर्छ, शुड आई रिस्पेक्ट माई पेरेन्ट्स, शुड आई रिस्पेक्ट माई पेरेन्ट्स। के तिनीहरूले प्रत्येक व्यक्तिलाई मन पराउनुपर्छ, शुड दे लाइक एभ्री पर्सन, शुड दे लाइक एभ्री पर्सन। के उसले यो खानुपर्छ, शुड सी इट दिस, शुड सी इट दिस। के मैले यो लगाउनुपर्छ, शुड आई वेयर दिस, शुड आई वेयर दिस। के उसले पसल चलाउनुपर्छ, शुड ही रन अ शप, शुड ही रन अ शप। के मैले पूरा जानकारी सङ्कलन गर्नुपर्छ, शुड आई ग्यादर द कम्प्लिट इन्फर्मेसन, शुड आई ग्यादर द कम्प्लिट इन्फर्मेसन। के मैले ट्रक भाडामा लिनुपर्छ, शुड आई हायर अ ट्रक, शुड आई हायर अ ट्रक। के मैले तार फिट गर्नुपर्छ, शुड आई फिट द वायर, शुड आई फिट द वायर। के मैले यी तरकारीहरू मिलाउनुपर्छ, शुड आई मिक्स दिस भेजिटेबल्स, शुड आई मिक्स दिस भेजिटेबल्स। के मैले कार रोक्नुपर्छ, शुड आई स्टप द कार, शुड आई स्टप द कार। के मैले तपाईँलाई जानकारी दिनुपर्छ, शुड आई इन्फर्म यु, शुड आई इन्फर्म यु। के मैले मेरो मुख बन्द गर्नुपर्छ, शुड आई सट माई माउथ, शुड आई सट माई माउथ। के मैले आधुनिक समाजलाई पछ्याउनुपर्छ, शुड आई फलो द मोडर्न सोसाइटी, शुड आई फलो द मोडर्न सोसाइटी। अङ्ग्रेजी सिक्नको लागि भिडियोलाई फलो, लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला।